भाग भएको छ यो समयको लागि। तपाईँहरू जति आज जोड्नु भएको छ प्रेजेन्ट प्रेयरमा, आशा गर्दछु कमसेकम वचनबाट हामी सबैजना आशिषित हुनेछौँ। जब म बाइबल कलेजमा थिएँ, हाम्रो चाहिँ प्रायः साँझ 7-9 बजीसम्म स्टडी आवर हुने गर्दथ्यो। अनि स्टडी आवरमा हुनुभन्दा अगाडि हामी सबैजना सबै स्टुडेन्टहरू भेला भएर प्रार्थना गर्ने गर्दथ्यो। अनि प्रार्थनाको विषय चाहिँ हामी प्रायः हाम्रो पर्सनल प्रार्थनाको विषय नै हुने गर्दथ्यो। अनि प्रायः जस्तो सबैको एउटै प्रार्थनाको विषय चाहिँ के हुन्थ्यो भन्दाखेरि, कृपया गरेर मेरो आत्मिक वृद्धिको लागि प्रार्थना गरिदिनु होला। यो समय चाहिँ एकदमै आत्मिक रूपोपन भइरहेको छ, सो एकदमै गाह्रो भइरहेको छ परमेश्वरसँग आफ्नो पर्सनल टाइम दिनको लागि, बिहान उठेर डिभोसन गर्नको लागि भन्ने त्यस्तो प्रार्थनाहरू धेरै नै सुन्ने गर्दथ्यो जब म कलेजमा थिएँ। अनि मलाई एकदमै अचम्म लाग्थ्यो कि उहाँले किन यो प्रश्न गर्नुभयो होला भनेर, कति समय म त सोच्ने गर्दथ्यो। एकदमै आत्मिकी पो हुनुभयो चाहिँ क्या हो, एकदम आत्मिक भएको चाहिँ देखाउनुहुन्छ क्या हो भन्ने यस्तो खालको मलाई प्रश्नहरू आउँदथ्यो। तर पछि जसरी दिनहरू बित्दै गए अनि मलाई पनि कतै कतै आत्मिक रूपोपन भएको जस्तो महसुस मैले गरेँ। म पनि एकदमै सङ्घर्ष गरेँ होइन परमेश्वरसँगको टाइमहरू बिताउनको लागि। यद्यपि हामी कलेजमा बिहान उठेदेखि बेलुका नसुदेखिसम्म परमेश्वरको वचन हामी अध्ययन गर्दछौँ, अनि अध्ययन मात्र होइन तर हाम्रो जीवनमा लागू पनि गर्ने गर्दछौँ, तर पनि त्यो हाम्रो लागि प्रशस्त चाहिँ थिएन, मेरो लागि प्रशस्त थिएन त्यो महसुस मैले गरेँ। अनि त्यो पछि बिस्तारै बिस्तारै समयहरू बित्दै जाँदाखेरि आत्मिक रूपोपन चाहिँ किन भएको भन्दाखेरि, जब मैले थाहा पाएँ कि वचनअनुसार मात्र हामी जिउनको लागि कलेज अथवा कुनै इन्स्टिट्युट चाहिँ पर्याप्त त नहुँदो रहेछ। यद्यपि हाम्रो कलेजले चाहिँ हामीलाई असाइन गरेर विभिन्न चर्चहरूमा पठाउँदै थियो, तर चर्चमा गएर हामीले जुन मौकाहरू पाउनुपर्ने थियो मौकाहरू पाइरहेको थिएन। सो व्यावहारिक रूपमा वचनअनुसार जिउनको लागि मण्डलीको सहयोग, मण्डलीको सहायता चाहिँ हामी विद्यार्थीहरूले पाइरहेको थिएन, अनि त्यही कुरा मैले पनि महसुस गरेको थियो। सो वचनअनुसार जिउनको लागि यथार्थमा भन्दाखेरि कुनै पनि इन्स्टिट्युट अथवा कुनै पनि कलेज अथवा कुनै पनि सेमिनारले भन्दा मण्डलीले स्पष्ट रूपमा हामीलाई बताउँदछ कि कसरी वचनअनुसार जिउनु पर्दछ। परमेश्वरको वचनअनुसार आफ्नो जीवन जिउनलाई मण्डली बाहेक अरू कुनै राम्रो उपाय अथवा अरू कुनै राम्रो ठाउँ हाम्रो लागि कदापि हुन सक्दैन। सो हामी सबैलाई थाहा छ क्रिस्ट पनि क्रिस्ट मण्डलीको लागि मर्नुभएको, कुनै बाइबल कलेज अथवा कुनै इन्स्टिट्युटको लागि होइन। त्यसै कारणले मण्डली अनुसार मण्डलीमा नै हामी बाहेक यदि वचनअनुसार जिउनु छ भने मण्डलीमा नै हामी भर पर्नु पर्दछ, र मण्डलीमा जति पनि वचनहरू बोल्दछ जति पनि वचनहरू सुन्दछ त्यही अनुसार जिउन र हामी भर पर्नु पर्दछ। त्यसैले मण्डलीमा परमेश्वरको वचन प्रचार हुन एकदमै आवश्यक छ, परमेश्वरको बाइबलीय कुराहरू प्रचार हुन एकदम आवश्यक छ, र विश्वासीहरू सबै पनि परमेश्वरको वचनअनुसार जिउन आवश्यक छ। र हामी यही सन्दर्भमा परमेश्वरको वचनमा जिउनु भन्ने विषयलाई हामी हेर्नेछौँ। र तपाईँहरूसँग यदि बाइबल साथमै छ भने भजन सङ्ग्रह 119 पल्टाइराख्नु होला। हुन त भजन सङ्ग्रह 119 हामी सबैलाई थाहा छ एकदमै लामो अध्याय रहेको छ, सो हामी पुरै पदहरू हेर्ने छैन, तर केही इम्पोर्टेन्ट पदहरू जो हाम्रो आत्मिक वृद्धिको लागि आवश्यक छ त्यो हामी हेर्नेछौँ। सो तपाईँहरूले मसँग पल्टै राख्न सक्नुहुन्छ भजन सङ्ग्रह 119, बुक अफ साम च्याप्टर 119। हामी सबैलाई थाहा छ यो अध्याय सबैभन्दा लामो अध्याय हो, जसमा 170 पदहरू, लगभग 2500 बढी शब्दहरू रहेको छ। र याद गर्नुपर्ने कुरा एउटै छ कि प्रत्येक शब्दले परमेश्वरको वचनको महत्त्व मानव जातिमा रहेको बताउँदछ। तपाईँले अध्याय एकदेखि हेर्नु हेर्दै जान सक्नुहुन्छ कि पद 176 तपाईँले हेर्न सक्नुहुन्छ कि त्यहाँ परमेश्वरको वचन हामी मानव जातिमा किन रहेको छ भन्ने कुरा तपाईँले स्पष्ट हेर्न सक्छ। र एउटा गीत पनि हो, र कतिले विश्वास गर्दछ कि यो दाउदले लेखेको गीत हो। यद्यपि यहाँ लेखक तपाईँ गीतको रचनाकार को हुनुहुन्छ भनेर बताएको छैन, तर धेरै जसले विश्वास गर्ने भनेको यो दाउदको गीत हुनुपर्छ भनेर भन्दछ। सो यो चाहिँ एउटा भजन गीत रहेको छ, जसमा 22 स्ट्यान्जा रहेको हुन्छ, अनि त्यसमा तपाईँ हामीले देख्न सक्नुहुन्छ कि 22 हिब्रू अल्फाबेट जुन आलेदेखि टाउसम्म देखेको छ, अनि प्रत्येक अल्फाबेटमा 8-8 अनि पदहरू विभाजन गरेको हामी देख्न सक्दछौँ। र प्रत्येक पदको स्ट्यान्जाहरूमा अथवा प्रत्येक पदको जुन 8-8 जुन शब्दहरू छुट्याएको छ, अनि त्यसमा पाउने मुख्य एउटै कुरा छ जुन हामीले भजन सङ्ग्रह 119 पद 1 हामी देख्न सकिन्छौँ। सो भजन सङ्ग्रह 119 मुख्य कुरा
भनेको नै भजन सङ्ग्रह 119 को पद एकमा रहेको छ। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ कि भजन सङ्ग्रह 119 को पद एकमा के लेखेको छ, त्यहाँ यसो भनेको छ, धन्यको हुन् तिनीहरू जसको आचरण निर्दोष छ, जो परमप्रभुको व्यवस्थामा चल्दछ। सो एउटा शब्द यहाँ याद गर्नु होला, धन्यको भनेर भनेको छ। यो शब्द हामीले भजन सङ्ग्रह अध्य एक पद एकमा पनि देख्न सकिन्छ, जहाँ यसरी लेखेको छ कि धन्य हो त्यो मानिस भनेर त्यो शब्द हामीले लेख्न भेटाउन सकिन्छ, धन्य हो त्यो मानिस दुष्टहरूको सल्लाहमा हिँडेन भनेको छ। सो यहाँ धन्य भन्ने शब्दले चाहिँ हिब्रू भाषामा सिद्ध अथवा इमान्दार व्यक्तिलाई जनाउँदछ। अनि हामी विश्वास गर्दछ भजन सङ्ग्रह एक चाहिँ मसिहाको बारेमा, ख्रिस्टको बारेमा भनेको छ, जो सिद्ध हुनुहुन्छ, जो इमान्दार हुनुहुन्छ, सो उहाँमा कुनै पनि दोष छैन, उहाँ निर्दोष, जसले पाप के हो भनेर उहाँले थाहा छैन, सो उहाँ एकदमै पवित्र हुनुहुन्छ। र त्यही धन्य भन्ने शब्द हामीले यस अध्यायमा देख्न सकिन्छ। सो परमप्रभुको व्यवस्थामा चल्ने वा जिउने व्यक्ति पापरहित हुँदछ अथवा दोषरहित हुँदछ। सो उदाहरणको लागि अरू अरू पदहरूमा पनि हामी हेर्न सक्दछौँ कि परमेश्वरको वचनले चाहिँ कसरी मानिसलाई पापरहित वा दोषरहित रहन पार्दछ भनेर तपाईँ हेर्न सक्नुहुन्छ। पद 11 त्यसमा लेखेको छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु, मेरो हृदयलाई तपाईँको कानुनतिर फर्काउनुहोस्, स्वास्थ्यपूर्ण लाभतिर होइन। पद 36 अनि पद 9 भनेको छ, जवान मानिस आफ्नो चाल चलन अनुसार कसरी जिउनु, कसरी चोखो रहन सक्छ, तपाईँको वचन अनुसार जीवन बिताएर नै हो। लेखक वा यो गीतको रचनाकारलाई राम्रोसँग थाहा थियो कि परमेश्वरको वचन कति शक्तिशाली छ, जसले हाम्रो पाप अनि हाम्रो अपराधहरू सबै ढाक्दछ। सो जुन कुरा रोमी 1:16 स्पष्ट लेखेको छ कि सुसमाचार परमेश्वरको वचन हो र यो परमेश्वरको शक्ति सबैको मुक्तिको निम्ति छ। सो प्रिय मण्डलीमा विश्वासीहरू किन मण्डली आउँदछ, कतिले भन्दछ, हामी परमेश्वरको वचन सुन्नलाई, सुनेर त्यो बुझ्नलाई र आफ्नो जीवनमा लागू गर्नलाई, र कतिले त घरमा गएर नै वचन पढ्ने गर्दछ। तर यदि हामी मण्डलीमा आउँछौँ अनि मण्डलीमा वचन सुन्छौँ अनि घरमा गएर नै वचन पढ्दछौँ अनि त्यो वचनलाई आफ्नो जीवनमा लागू गर्ने चाहना इच्छा गर्दा गर्दा पनि कहिलेकाहीँ वचनअनुसार हाम्रो जीवन बितिरहेको हुँदैन र हाम्रो जीवन परिवर्तन भइरहेको हुँदैन। सो यदि हामीले आफ्नो जीवन परमेश्वरको वचनअनुसार परिवर्तन गर्दैनौँ भने तपाईँ र मैले पढेको वचन एउटा काम जस्तो मात्र हुँदछ। सो यसले कुनै पनि अर्थ दिँदैन, चाहे तपाईँले बुझोस् या नबुझोस्। यदि तपाईँ वचन पढ्ने कुरालाई एउटा कामको रूपमा, एउटा रुटिनको रूपमा, म चाहिँ विश्वासी भएको कारणले पढ्नै पर्छ, यदि मैले त्यो चाहे म बुझोस् या नबुझोस्, यदि तपाईँ त्यो विचार लिएर वचन पढ्नुहुन्छ अथवा म त्यो विचार लिएर वचन पढ्दछु भने त्यसले कुनै अर्थ दिँदैन। सो परमेश्वरको वचन पढ्नु कुनै हामी मण्डलीको विश्वासी मात्र भएको हिसाबले भन्दा पनि परमेश्वरको वचन हामी ख्रिस्टसँगको सम्बन्ध वृद्धिको निम्ति, जुन यहोन्ना 15:10 भन्दछ, यदि मेरो आज्ञाहरू पालन गऱ्यो भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा म रहन्छु। सो प्रिय शक्तिशाली मण्डलीको विश्वासीहरू, परमेश्वरको वचनलाई तपाईँले कसरी बुझ्नुभएको छ? सो साँचो रूपमा तपाईँले कहिले परमेश्वरको वचनलाई हृदयदेखि मनन गर्नुभएको छ? हामी भजन सङ्ग्रह 119 34 35 हेर्न सक्छौँ। त्यसरी लेखेको छ, माफ गर्नु होला, 33-35 हामी हेर्नेछौँ। त्यसरी लेखेको छ, हे परमप्रभु, तपाईँको विधिहरू पालन गर्न मलाई सिकाउनुहोस् र अन्त्यसम्म म ती पालना गर्नेछु, मलाई सम्म शक्ति दिनुहोस् र म तपाईँको व्यवस्था अनुसार चल्नेछु अनि सम्पूर्ण हृदयले त्यो पालना गर्नेछु, तपाईँको आज्ञाहरूको मार्गमा मलाई चलाउनुहोस् किनकि त्यसैमा म हर्षित हुन्छु। हेर्नुहोस् न, लेखकको बिन्ती अनि लेखकको प्रार्थना कति सुन्दर छ। सो उसको चाहना भनेकै परमेश्वरको वचनप्रति विश्वासयोग्य भएर हिँड्नु, परमेश्वरको वचनलाई सिक्नु र परमेश्वरको वचन अनुसार जिउने, अनि उसमा चाहिँ हामीले भोग देख्दछ। सो हामीलाई एउटा च्यालेन्ज छ कि हाम्रो प्रार्थना, हाम्रो बिन्ती कस्तो रहेको छ, परमेश्वरको वचनको सत्यतालाई बुझ्न हाम्रो चाहना, हाम्रो लोभ, हाम्रो लालच छ कि छैन, अथवा हाम्रो लोभ लालच अरू कुरामै रहेको हुन्छ। सो हामीले बुझ्ने एकदमै आवश्यक रहेको छ। हाम्रो चाह हाम्रो बिन्ती परमेश्वरको वचनमा
जिउने प्रति हुनुपर्दछ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तलवारभन्दा बढी धरिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसको जोड्नी जोड्नी र हाडको गुदीसम्म भाग भाग गरुन्जेल वारपार छेनेर हृदयमा हृदयका विचार र इच्छा जाँच्न सक्ने हुँदछ, जुन हामीले हिब्रू 4:12 हामीले देख्न सक्दछौँ। परमेश्वरको वचन एकदमै शक्तिशाली छ। हाम्रो परमेश्वरको वचन यो कुनै खेलौना होइन, जो मन लागे बेला पढ्ने, मन नलागेको बेला नपढ्ने। सो मलाई आज अगुवा भयो, पवित्र आत्माको अगुवाई भयो, त्यही भएर मैले चाहिँ आज पढ्नुपर्छ, त्यही भएर मैले आज यो अध्याय चाहिँ परमप्रभुले मलाई हृदयमा बोल्नुभएको छ भनेर पढ्नुपर्छ। यदि हामीले त्यस्तो विचार गरेको छौँ भने हामीले परमेश्वरलाई धोकामा पारेको छौँ, अथवा परमेश्वरलाई ख्यालठाटामा हामीले लिएको छौँ। गलाती 7:7 भन्दछ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनकि मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। विचार गर्नुहोला कि हामीले परमेश्वरको वचनलाई कसरी लिएका छौँ। परमेश्वरको वचनलाई पुरा भक्ति आराधनाको रूपमा लिइरहेको छौँ, वा ठट्टाको रूपमा, अथवा मन लागेको रूपमा पढ्ने, अथवा मन नलागेको बेला नपढ्ने। सो हामीले विचार गर्न एकदम आवश्यक छ। सो भजन सङ्ग्रह यही अध्यायको 24 यसरी भनेको छ, तपाईँको कानुनहरू मेरो आनन्द हुन्, ती मेरा सल्लाहकार हुन्। हामी सबैलाई थाहा छ कि इजरायली जातिलाई परमेश्वरले करार बाँधेर चुन्नुभएको एउटा जाति थियो, र ती करारलाई बलियो बनाउनको निम्ति इजरायली जातिहरूले के गर्नु पर्थ्यो भन्दाखेरि परमेश्वरको वचनअनुसार उनीहरू जिउनु पर्दथ्यो। र बारम्बार परमेश्वरको वचनअनुसार जिउनु पर्दछ भनेर पनि उनीहरूले परमेश्वरको विरुद्धमा गइरहेको हामीले पुरानो करारमा देख्न सकिन्छ। जुन कुराले चाहिँ परमेश्वरको विरुद्धमा मात्र होइन, तर आफ्नो इच्छामा, आफ्नो चाहमा अरू देवी देवतालाई पुजेको, अथवा अरू देवी देवतालाई चाहिँ परमेश्वरको स्थानमा रहेको देख्दछ। त्यसको कारणले गर्दा परमेश्वरको क्रोध ती जातिहरूमा परेको हामी देख्दछौँ, र ती जातिहरू अन्य जातिलाई, जसलाई इजरायलीले न त चिन्थे, न त उनीहरूसँग कुनै मतलब नै थियो, तर परमेश्वरप्रतिको विद्रोह वा परमेश्वरको वचनप्रतिको अवहेलनाले उनीहरूले जे कुरा यथार्थमा पाउनुपर्ने हो, दया, माया, अनुग्रह नपाई अरू जातिको हातमा दास बनेको हामी पाउँदछौँ। र हामीले प्र्याक्टिकल्ली यो कुरा हाम्रो जीवनमा पनि बुझ्नु आवश्यक छ कि परमेश्वरको वचनको विपरीत हामी जानु भनेको परमेश्वरको खिलाफ गरेको हाम्रो विद्रोह, जुन विद्रोह उत्पत्ति 3 आदम र हव्वाले गरेको थियो, जसको कारणले गर्दा सारा मानव जातिलाई पापको दोष लाग्यो, र आज पनि हामी विद्रोही नै छौँ र पापमा नै जिइरहेको छौँ। तर ख्रिस्टको बलिदानको कारणले गर्दा हामी पुरानो स्वभावमा होइन, तर हामीबाट पाप त हुन्छ, तर हामी हाम्रो पापमा रमाई रहन सक्दैनौँ। श्री भजन सङ्ग्रह यही अध्यायको 24 भने चाहिँ उहाँको कानुन वा वचनमा आनन्द हुँदछौँ। हामी परमेश्वरको वचनमा आनन्द हुँदछौँ कारण ख्रिस्टले नै हाम्रो विद्रोही सम्बन्धलाई अनन्त सम्बन्धमा परिवर्तन गर्नुभएको छ। जसरी पापको कारण जसरी पहिलो आदमले हामीलाई नरकको बाटोमा डोराएको थियो, तर ख्रिस्टले त्यो नरकको बाटोलाई मोडेर अनन्त स्वर्गको बाटोमा बदलिदिनु भएको छ। र यो सत्यता हामीले कसरी बुझेका छौँ त, कि हामीले अझै पनि परमेश्वरको वचनलाई ख्यालठट्टा नै सोचिरहेको छ, कि अझै पनि हाम्रो चाहना परमेश्वरको वचनभन्दा पनि हामीले अपलोड गरेको फेसबुकको फोटो वा पोस्ट, जसमा कसले रियाक्ट गर्यो होला, कसले कमेन्ट गर्यो होला भन्ने बेलचाको कुरामा हामी समय फाल्दैछौँ, वा धेरै समय र एकदम मेहनत गरेर लगाएर बनाएको टिकटकको भिडियोमा कतिले लाइक गर्यो अथवा कसले सेयर गर्यो भन्ने कुरामा हामी चिन्तित छौँ। पौलले भन्नुहुन्छ फिलिपी 3:3, संसारको थोक जो असल, जो मैले असल ठानेको थियो, क्रिस्टको अघि फोहोर मैला ठान्दछु। परमेश्वरको वचन हाम्रो लागि एकदमै आवश्यक छ, जुन वचनले संसारको जति पनि थोकहरू हामीले अँगाल्दछ, त्यो थोकहरूले जो हामीलाई फोहोर बनाएको छ, त्यसलाई परमेश्वरको वचनले नै हामी सफा गर्ने मद्दत गर्दछ। जोन मार्गथरले एउटा यो कुरा भन्नुभएको छ कि यदि परमेश्वरको वचनलाई हामीले हाम्रो जीवनमा गलत तरिकाले डोराउँदै छौँ भने त्यसको अर्थ यो हो कि बाइबल लेख्ने लेखकलाई नै हामीले गलत तरिकाले देखाउँदैछौँ। उहाँको वचनमा लेखिएका कुराहरू अस्वीकार गर्नुको अर्थ यो हो कि बाइबल लेख्ने लेखक झुटा हो। उहाँको वचनलाई व्यवस्था गर्नु भनेको परमेश्वरको वचन पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको हो भन्ने सत्यतामाथि नै हामीले औँला उठाउनु हो। हामी सबैलाई थाहा छ कि
परमेश्वरले भन्दछ संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो, तर पनि हामी संसारसँग मित्रता गाँच्नु खोज्दछौँ र परमेश्वरसँग शत्रुता हामीले बनाउने हाम्रो इच्छा चाहना हुँदछ र परमेश्वरको वचनलाई हामीले चाहेअनुसार आफ्नै तरिकामा दोहोऱ्याइरहेको छ। यदि दोहोऱ्याइरहेको छ भने हामीले परमेश्वरको सार्वभौमिकतामा अथवा परमेश्वर नै वचन हुनुहुन्छ भन्ने कुरालाई हामीले आउन उठाउँदैछौँ। सोलोमन राजाले उपदेशको पुस्तकमा पनि भन्नुहुन्छ कि सबैभन्दा उहाँ ज्ञानी भए तापनि अथवा धनी भए तापनि सबै कुरा चाहिँ उहाँको लागि व्यर्थ छ, सबै कुरा बतासले खेलेको जस्तो हो। त अन्त्यमा उहाँले के भन्नुहुन्छ भन्दाखेरि मानव जातिको लागि अति महत्त्वपूर्ण कुरा र निभाउनु पर्ने कर्तव्य यही छ कि परमेश्वरको भयमा रहनु र उहाँको आज्ञाहरू पालन गर्नु नै हो। त्यसैले भजन सङ्ग्रह 119:105 यसरी लेखिएको छ, लेखकले तपाईँको वचन मेरा घोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति ज्योति हो। सो तपाईँले र मैले हाम्रो मार्गदर्शनको लागि अब हाम्रो पापको लागि परमेश्वरको वचनमा अझै पनि भर परिरहेको छ वा संसारको थोकमा अझै पनि हामी चाहिँ निर्भर भइरहेको छ, त्यो बुझ्ने एकदमै आवश्यक रहेको छ। र हामीले पापसँग सङ्घर्ष गर्ने क्रममा यदि हामी परमेश्वरको वचनमा भर नपरेर आफ्नै ज्ञान बुद्धिमा भर पर्ने र जुन पापहरू मेरो दिमागमा आइरहेको छ यो केही होइन ठिकै छ भने जुन सोच हामी यदि हामीले गर्नुहुँदैछ भन्दाखेरि हाम्रो विश्वासमा ठुलो प्रश्न आउन सक्दछ। यदि परमप्रभुको वचन नै हाम्रो हामी मानव जातिको लागि अन्तिम उपाय होइन भने अरू केही हाम्रो लागि उपयुक्त हुन सक्दछ र परमप्रभुको वचन नै हाम्रो लागि अन्तिम उपाय हो, यो कुनै छनौट होइन। यसले हामीलाई पापबाट र पापको अन्धकारबाट टाढा गराए परमेश्वरको धार्मिकतामा रहन मार्ग निर्देशन गर्दछ। हामी अहिले इन्टर्नसिपमा एउटा बुक पढिरहेको छ, पावल वर्षले लेख्नुभएको समाचार शक्ति र सन्देश भन्ने पुस्तक हामीले पढिरहेको छौँ। त्यसमा पावल वर्षले के भन्नुहुन्छ भन्दाखेरि क्रिस्टलाई स्वीकार गर्नुको अर्थ संसारलाई इन्कार गर्नु हो र केवल क्रिस्टमा नै जिइरहनु हो। भन्नुको अर्थ कि क्रिस्टमा नै केवल हाम्रो अन्तिम आशा रहेको छ, संसारको थोकहरूमा होइन। अझै पनि हामी संसारको कुराहरूमै हाम्रो समयहरू यदि बिताउने चाहना हामी गर्दछौँ भने अझै पनि हामी संसारकै थोकमा हामी रमाउन चाहन्छौँ भने संसारको मानिस जसरी हाम्रो जीवनलाई हामी तुलना गर्न चाहँदछौँ भने क्रिस्टको बलिदान व्यर्थमा जानेछ। अनि तपाईँले जुन स्वीकार गर्नुभएको छ कि क्रिस्टले मेरो मुक्तिदाता र प्रभु हुनुहुन्छ भन्ने कुरा त्यो केवल जुन दिन तपाईँले स्वीकार गर्नुभयो त्यो दिनको लागि मात्र सीमित रहँदछ, तर त्योभन्दा बाँकी दिनको लागि त्यसले कुनै अर्थ दिँदैन। यसै अध्ययको 89 यसरी लेखेको छ, हे परमप्रभु तपाईँको वचन सनातन र अनन्त छ, आकाशमा त्यो स्थिर रहन्छ। परमेश्वरको वचन अनन्तको रहेको छ भन्ने कुरा बताउँदछ। अनि जुन हामी SI 40 आठमा पनि देख्न सक्दछौँ, जसमा यसरी लेखेको छ, घाँस ओइलाउँछ फुलहरू झरिहाल्छ तर हाम्रो परमेश्वरको वचन सदैभरि अटल रहन्छ। र जुन कुरा परमेश्वरले यीशुद्वारा पनि दाबी गर्नुभएको छ मर्कुस 25:35 स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरो वचन बितेर जाने छैन। परमेश्वरको वचन हाम्रो निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा हो, यो बाहेक हाम्रो अरू कुनै विकल्प नै छैन। श्री भजन सङ्ग्रह रच्नुहुने रचनाकारले यो कुरा बुझेको छ, यसुले यो कुरा बुझेको छ, त्यसरी हामीले पनि यो कुरा बुझ्न आवश्यक पर्दछ। सो शक्तिशाली ब्याप्टिस्ट मण्डलीका विश्वासयोग्य सदस्यहरू परमेश्वरको वचन आफ्नो परिवारजनसँग बसेर धैर्यता र विश्वासनीयता साथ मनन गर्नुहोस् र छलफल गर्नुहोस् र हरेक हप्ता जसरी प्रचारकहरूले सिकाउनुहुन्छ त्यो कुरालाई पछि गएर घर परिवारसँग गएर पनि आफूले जानेको या मनमा लागेको कुराहरू फेरि जुन युट्युब च्यानल छ यस मण्डलीको त्यसमा गएर परिवारसँग बसेर सल्लाह गर्नुहोस् या छलफल गर्नुहोस्। अनि विशेष गरिकन तपाईँको इच्छा चाहना केवल शनिबार मात्र नरहिकन शनिबार बाहेक अरू बारमा पनि तपाईँले बनाउनु भएको होस्, तपाईँको योजना तयार गर्नुहोस् कि यो महिनामा म यो अध्याय पढ्नेछु अथवा यो हप्तामा म यो अध्याय पढ्नेछु र पढ्ने मात्र होइन तर प्रत्येक पुस्तकको अध्यायले के भन्दछ अथवा प्रत्येक पुस्तकले के भन्दछ त्यो बुझेको वा नबुझेको कुराहरू एउटा कापीमा लेख्नुहोस् र पछि आफ्नो परिवार वा साथीभाइ वा पास्टर अगुवासँग छलफल गर्नुहोस्। अनि विशेष गरिकन हामी सबैले बुझ्नुपर्ने परमेश्वरको वचनको गीत गाउनुहोस्।
यदि परमेश्वरको वचनको गीत परमेश्वरको वचन अनुसार रहेको छैन भने, जसले उहाँको गुण चरित्र उहाँको काम उदारताको बारेमा स्पष्ट बताउँदछ, यदि त्यस्तो खालको गीतहरू हामीले सुन्दैनौँ भने हाम्रो विश्वासमाथि धेरै नै ठुलो सवाल चाहिँ आउनु खोज्दछ। सो परमेश्वरको वचनको गीतलाई मन हामीले पढाउनै पर्दछ। सो परमेश्वरको जुन गीतहरू जसले परमेश्वरको बारेमा भन्दछ, सो यसलाई हामीले बुझ्नु आवश्यक पर्दछ। न कि हामीलाई मनपर्ने होइन हामीलाई इच्छा लाग्ने विभिन्न सिङ्गरहरूको गीत भन्दा पनि परमेश्वरको वचनको गीत हामीले सुन्ने बानी गर्नुपर्दछ। सो परमेश्वरको वचनलाई हामीले आफ्नो इच्छामा भन्दा पनि यो आवश्यक कुरा हो भन्ने कुरामा बुझ्नुपर्दछ, कारण यसले हामीलाई ख्रिस र आफ्नो सम्बन्धको बारेमा बताउँदछ र तपाईँको अवस्था र मेरो अवस्था ख्रिसमा कस्तो रहेको छ भन्ने कुरालाई नि बुझाउँदछ। र परमेश्वरको वचन र प्रेम पत्रको रूपमा होइन तर अनन्त सन्देशको रूपमा लिनुहोस्। सो हाम्रो क्रिस्चियन नेपाली क्रिस्चियन भजनमा पनि रहेको छ यो गीत वचन जो प्रेम पत्र हो। सो यो कुरा एकदमै हामीलाई बुझ्नुपर्छ कि परमेश्वरको वचन प्रेम पत्र होइन, यो त अनन्तको सन्देश हो। कारण जुन प्रेम पत्रमा एउटा प्रेमीले एउटा प्रेमिकालाई लेख्ने जस्तो कुरा परमेश्वरको वचनमा हामी पाउँदैनौँ, किनकि जुन प्रेम पत्र हुन्छ त्यसमा विभिन्न कुराहरूको प्रमिसहरू अनि विभिन्न कुराहरू झुटा कुराहरू बाचाहरू लेखिरहेको हुन्छ, जसमध्ये एकदमै कमन कुरा चाहिँ के छ भन्दाखेरि जुनी जुनी तिमीसँग बाँच्नेछु अथवा जुनी जुनी तिमीसँग मर्नेछु भन्ने कसमहरू खाँदछ, र विभिन्न गीतका शब्दहरू चाहिँ प्रेम पत्रमा लेखेर इम्प्रेस पार्ने योजनाहरू गर्दछ, जसमा भन्दछ कि तिमी मेरो मुटु हो, मेरो प्राण हो, मेरो कलेज हो, मेरो फोक्स हो, मेरो आन्द्र सबै तिमी नै हो भन्ने कुराहरू लेख्दछ। तर हामीले बुझ्नुपर्ने कुरा यही छ कि परमेश्वर हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदाता, हाम्रो उहाँ हाम्रो अनन्तको परमेश्वर हुनुहुन्छ। न त उहाँले हामीलाई एउटा बोयफ्रेन्ड अथवा एउटा गर्लफ्रेन्ड जसरी ब्रेकअप नै दिनुहुन्छ, जसको कारणले गर्दा विवोकमा परेर नबिर्से तिमीलाई नपाए तिमीलाई भन्ने यस्तो गीतहरू हामीलाई सुन्नुपर्दछ। तर परमेश्वरको उद्धारताले हामीलाई आनन्द बनाउँदछ। सो यदि मान्ने नै भए सायद हामीले यसरी मान्न सकिन्छ होला, परमेश्वरको वचन चाहिँ प्रेम पत्र नभएर यसलाई हामी पापसँगको बिछोड पत्र अथवा त्यागपत्र पो मान्न सकिन्छ कि? सो हामीले यसरी बुझ्न सकिन्छ, सो परमेश्वरको वचनलाई सारा आदर र सम्मानको साथ पढ्नुहोस्, किनकि यो जीवित र क्रियाशील छ, जसबाट हामी पापमा मरेका मानिसहरू फेरि जीवित हुँदछ। त्यो जेमिसी सबैजनालाई।